नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराईका तर्फबाट। दर्शकहरू, देश महासङ्कटबाट गुज्रिरहेका बेला नेपालका जिम्मेवार राजनैतिक दलहरू भने एउटा रमिता देखाइरहेका छन्। मुख्य सत्तारूढ दल नेकपा एमाले लामो समयदेखि विवादमा छ। सुरुमा नेकपाका नाममा र अहिले पछिल्लो पटक एमालेका नाममा त्यो पार्टी निरन्तर मतभेदको श्रृङ्खलाबाट अगाडि बढिराखेको छ। एकले अर्कालाई कारबाही गर्ने श्रृङ्खला त्यो पार्टीको केन्द्रदेखि प्रदेशसम्म चलिराखेको छ। र एमाले मात्रै होइन, अर्को राजनैतिक दल जनता समाजवादी पार्टीमा पनि एउटा नयाँ खालको रमिता देखिराखेको छ लामो समयदेखि। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको दोस्रो पटक गरेको संसद विघटनको जुन कदम छ, त्यो कदमलाई जायज या नाजायज के भन्ने सन्दर्भमा त्यो दलभित्र मतभेद सिर्जना भयो। त्यसमा खास गरी महन्त ठाकुर र राजेन्द्र महतो पक्षधरले चाहिँ केपी ओलीले गरेको संसद विघटनको कदमलाई सही भनेर अगाडि बढेका छन् र केपी ओलीसँग सत्ता साझेदारीका लागि 8वटा मन्त्रालय र 2वटा राज्यमन्त्री सहित सहभागी हुने निष्कर्षमा उहाँहरू पुगिसकेको भनेर भनिएको छ। र तर त्यो अर्को पक्ष चाहिँ बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षले चाहिँ केपी ओलीले चालेको यो कदम प्रतिगमन 2 भनेर भनिराखेको छ र उसले अहिले पछिल्लो पटकको संविधानले प्राप्त गरेका, संविधान मार्फत अगाडि सारिएका जति पनि परिवर्तनका एजेन्डाहरू छन् त्यो केपी ओलीका माध्यमबाट सखाप हुन थालेको अथवा समाप्त हुने एजेन्डामा पुगेको भनेर उसले आरोप लगाएको छ। ती दुईवटा पक्षबीच एक अर्कामा आरोप प्रत्यारोप चलिराखेको छ र कारबाही श्रृङ्खला पनि बढिरहेको छ। पछिल्लो पटक आज मात्रै उपेन्द्र यादव पक्षले, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव पक्ष जो पार्टीको केन्द्रीय कार्य समितिमा बहुमत छ भनेर भनिरहेको छ, त्यो पक्षले बहुमतको निर्णय भन्दै आज जसपाका 4 जना वरिष्ठ नेता महन्त ठाकुर, राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कणलाई पार्टीबाट कारबाही गर्ने निर्णय गरेको छ। र त्यसको बदलामा महन्त ठाकुर पक्षले पनि जसपाका कार्यकारी अध्यक्ष उपेन्द्र यादवलाई कारबाही गरिसकेका छन्। आजै त्यो पनि निर्णय भएको छ। एक अर्कालाई कारबाही गर्ने यो श्रृङ्खला जुन चलिरहेको छ, आम जनतालाई चाहिँ उहाँहरूले जुन एजेन्डा लिएर जानुभएको छ, किन यसरी कारबाही एक अर्कालाई गरिराख्नु भएको छ, उहाँहरू किन मिल्नुभयो, फेरि किन फुटको डिलमा पुग्नुभयो, यो बुझ्न सकिरहेका छैनन्। आजको बहसको यो श्रृङ्खलामा हामी जसपाभित्र देखिएको यो पछिल्लो विवादको श्रृङ्खलाका सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग जसपाका 2 जना नेताहरू वृकेश चन्द्र लाल जो महन्त ठाकुर र राजेन्द्र महतो पक्षधर हुनुहुन्छ र जनक शाह हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षधर। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद। नमस्ते। सबभन्दा पहिला वृकेश चन्द्र लालजी कहाँबाट म यो कार्यक्रम सुरु गर्न चाहन्छु। लालजी, तपाईको पार्टीका 4 जना वरिष्ठ नेताहरू, एकजना त अध्यक्ष र संसदीय दलको नेता पनि हुनुहुन्थ्यो क्यारे, फेरि तपाईँहरूले नै आन्तरिक रूपबाट संसदीय दलको नेता परिवर्तन पनि गर्नुभएको थियो। महन्त ठाकुर, राजेन्द्र महतो, लक्ष्मणलाल कण र सर्वेन्द्रनाथ शुक्ललाई जसपाको बहुमत केन्द्रीय कार्य समितिको बैठकले कारबाही गरेको छ नि, यसलाई कसरी लिनुभएको छ यहाँहरूले? यो कारबाही अवैधानिक त छँदैछ, अमान्य त छँदैछ, तर सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने कि उपेन्द्र यादवज्यू, बाबुरामज्यूहरूले सुरुदेखि नै यो पार्टीलाई विभाजित गर्ने षड्यन्त्रतिर लाग्नु भएको थियो भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। र यो विभाजनको सिलसिला, यसरी यो मतभेदको सिलसिला चाहिँ उहाँहरूबाटै सुरु भयो। जस्तै हुँदै नभएको बैठकलाई बैठक भयो भनेर, कार्यकारिणीको निर्णय भयो भनेर उहाँहरूले लुम्बिनीका 4 जना प्रदेश सभाका सदस्यहरूलाई निष्कासन गर्ने निर्णय सुनाउनु भयो र त्यसपछि चाहिँ नै यो सिलसिला बढेर अगाडि आएको देखियो। र दोस्रो कुरा चाहिँ के भनेदेखि अर्को विभाजनको कुरा कहाँ देखियो भनेदेखि कि संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिँदा
साथीहरू बसेर छलफल गर्नुपर्नेमा चाहिँ आफ्नो आफ्नो स्वविवेकले भोट हाल्छन् भन्ने कुरा अगाडि बढाउनु भयो। त्यसलाई सबैले स्वीकार पनि गरे। अब स्वीकार गर्नु एउटा बाध्यता पनि थियो। तर त्यसपछि तटस्थ बस्ने यो नीतिलाई चाहिँ त्यागेर उहाँहरूले बहुमत साथीहरू संसदमा रहेका हाम्रा साथीहरूको बहुमतले गरेको निर्णयको विपरीत उहाँहरू शेरबहादुर देउवाजीलाई समर्थन गर्ने पत्रमा चाहिँ हस्ताक्षर गर्नुभयो। र यसबाट के देखियो भने यो पनि एउटा विभाजन गर्ने नै प्रयत्न थियो। त्यसपछि हाम्रा अध्यक्ष महन्त ठाकुरज्यूले यसो किन गर्नुभएको हो, यो के कारणले यसो चाहिँ गरिराख्नु भएको छ भनेर स्पष्टीकरण सोध्नुभयो र कुराकानी पनि अगाडि बढाउनुभयो प्रमुख नेताहरूसँग र यसलाई रोक्ने प्रयास गर्नुभयो। तर आजको यो जुन कारबाही छ त्यो कारबाहीले गर्दाखेरि एउटा कुरा प्रष्ट भयो के भनेदेखि उहाँहरू पार्टी नै विभाजन गर्न चाहनुहुन्थ्यो। र यसको एउटा यो प्रमाण पनि अर्को पनि छ कि डाक्टर बाबुराम भट्टराईजीले जुन ट्विट गर्नुभएको थियो त्यसमा चाहिँ के भन्नुभएको थियो भनेदेखि भेडाहरू भेडासँग बाख्राहरू बाख्रासँग जाउँ भन्ने कुरा गर्नुभएको थियो। र त्यसले के बुझिन्छ भने उहाँहरू विभाजनको मनस्थितिमा पहिलेदेखि नै पुगिसक्नु भएको थियो। त्यसकारण यो अवैधानिक भए पनि यो अमान्य भए पनि अब उहाँहरू पार्टीलाई विभाजित गर्ने नै मनस्थितिमा पुगिसक्नु भएको छ भनेदेखि यो पार्टी मा विधि र प्रक्रियालाई मान्नुहुन्न भनेदेखि यो अन्तरिम विधानमा हाम्रो पार्टीको अन्तरिम विधानमा दुईटा अध्यक्षले कार्य विभाजन गरेर कार्य गर्ने भन्ने कुरालाई मान्नुहुन्न भनेदेखि विधानको विपरीत नै जानुहुन्छ। कार्यकारी अध्यक्ष आफूलाई घोषित गरेर चाहिँ यसरी निष्कासनको प्रक्रियाहरू अगाडि बढाउनुहुन्छ भनेदेखि अब पार्टी विभाजित भयो भनेर नै मान्नुपर्छ। हामीले यसलाई यसै दृष्टिकोणबाट हेरिरहेका छौँ। लालजी, अनि आजबाट तपाईँको पार्टीका 4 जना वरिष्ठ नेताहरूलाई कारबाही गरेपछि तपाईँकै भनाइलाई मान्ने हो भने तपाईँको पार्टी फुट्यो होइन? पार्टी फुटेकै हो, किनभने अब यो यसलाई चाहिँ स्वीकार गर्न सकिँदैन, यो अमान्य हो। त्यसकारणले हाम्रो पार्टी का अध्यक्ष महन्त ठाकुरजीले उपेन्द्र यादवजीमाथि पनि कारबाही गर्नुभएको छ र उहाँलाई पनि पार्टीबाट निष्कासन गर्नुभएको छ। र यसबाट के देखिन्छ भने पार्टी विभाजित नै भएको हो। अहिले पनि विधि र प्रक्रिया अनुसार चल्ने, विधानलाई मान्ने र जुन एकीकरणको जुन भावना थियो त्यो भावना प्रस्तावनामा स्पष्टता लेखिएको छ कि हामीमाथि भइरहेको विभेदलाई अन्त्य गर्नका निमित्त, हामीमाथि भइरहेको शोषणलाई अन्त्य गर्नको निमित्त एउटा सशक्त राजनीतिक पार्टीको आवश्यकता छ। त्यसकारण हामी एकीकृत भइरहेका छौँ र यसरी मिलेर अगाडि बढेर विधि भने सशक्त पार्टी भएका कारणले केपी ओलीसँग तपाईँहरू संवादमा हुनुहुन्छ र उहाँको सत्तामा सहभागी हुँदै हुनुहुन्छ। अब हामीलाई भनिदिनुहोस् कि तपाईँको पार्टी अब के हुन्छ? जसपा विभाजित भएपछि जसपाभित्र त उपेन्द्र यादव र तपाईँको चाहिँ के भने बाबुराम भट्टराईको बहुमत छ भनेर भनिएको छ। तपाईँको पार्टीको नाम के हुन्छ अब? होइन, हामी त जसपा छौँ, जसपा रहिरहन्छ। जो विभाजित भएर जानुहुन्छ उहाँहरू चाहिँ बाहिर जानुहुन्छ। अब उहाँलाई रोक्ने त सकिन्न। जहाँसम्म हामी केपी ओलीसँग कुरा गरिरहेछौँ भन्ने कुरा भन्नुभयो नि, अब के कुरा गरिरहेछौँ हामी त? हाम्रो एजेन्डा जुन छ, हाम्रो माग जुन छ, संविधान संशोधनको माग, लाल आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्ने माग, झुटा मुद्दाहरू खारिज गरेर जेलमा राखिएका आन्दोलनकारीहरूको रिहाईको माग, निर्वाचित भएर पनि सांसद भएर पनि जेलमा बस्नु परिरहेको रेशमलाल चौधरीजीको रिहाईको मागको हामी कुरा गरिरहेका छौँ र हाम्रा नागरिकतासँग सम्बन्धित अन्य कुराहरूसँग सम्बन्धित जति पनि मागहरू थिए ती मागहरूका बारेमा राज्यलाई सञ्चालन गर्ने सरकारसँग हामी कुरा गरिरहेका थियौँ। र अहिले जुन विकसित परिस्थिति छ त्यो विकसित परिस्थितिमा यी मागहरू पुरा हुने अवस्था थियो। तर त्यसलाई चाहिने पार्टीमा अवरोध खडा गरियो र एउटा कुरा चाहिँ के छ भने जहिले यी मागहरू पुरा हुने स्थिति बन्छ उहाँहरू अवरोध खडा गर्नुहुन्छ र मागहरूलाई एउटा राजनीतिक स्वार्थको रूपमा मात्रै प्रयोग गर्न चाहनुहुन्छ। त्यसकारणले हामीले प्रधानमन्त्रीसँग काम गर्नु र प्रधानमन्त्रीसँग कुरा गरेर वार्ता गरेर हाम्रा मागहरू पुरा गराउनु, हाम्रो एजेन्डाको सम्बोधन होस् भन्ने स्थिति पैदा गर्नु त्यो नराम्रो कुरा त थिएन नि। र अहिले
हाम्रो पार्टीबाट एक अर्कालाई निकाल्ने वा 4 जना नेताहरूलाई निकालेर त्यो निस्किँदैन नि। पार्टी त पार्टी नै हो। उहाँहरू आफै चाहिँ विभाजित हुन खोज्नु भएको हो। बाबुरामजीको ट्विटबाट पनि यो स्पष्ट छ, अलग हुन खोज्नु भएको हो। र उहाँहरू अलग भएर जानुहुन्छ भनेदेखि जसमा रहिरहन्छ, उहाँहरूले अर्को पार्टी बनाउनु होला। म जनक शाहजी कहाँ जान चाहन्छु। जनक शाहजी, अब तपाईँले बिर्खेश चन्द्र लालजीको कुरा सुन्नु पाउनुभयो होला। जसपा रहिरहन्छ। अब डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव पक्ष जो तपाईँहरू हुनुहुन्छ जसपाभित्रको समूह, तपाईँहरू फुटेर जानुहोस् भनेर उहाँले भनिराख्नु भएको छ। अब पार्टी त लगभग एकअर्कालाई कारवाही गरेपछि फुटको डिलमा पुग्यो, औपचारिक घोषणा हुन मात्रै बाँकी छ। तपाईँको पार्टी जसपा हुन्छ कि महन्त ठाकुरको पार्टी जसपा हुन्छ, के हो? मैले अहिले उहाँको कुरा सुने, लालजीको वास्तवमा धेरै हास्यास्पद कुरा गर्नुभएको छ उहाँले। म यो पार्टीको गठन कसरी भयो र यहाँसम्म कसरी पुग्यो भन्ने सन्दर्भमा अहिले जान चाहन्न। तर केपी ओलीले गरेको पहिलो प्रतिगमन र केपी ओलीले गरेको दोस्रो प्रतिगमनका बीचमा जन्मिएका सबै घटनाक्रमहरूलाई हामीले अध्ययन गर्ने हो भने प्रष्ट देखिन्छ। अहिले जसपाले हिजोको केन्द्रीय कार्यकारिणी समितिको बैठकले किन कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर उहाँले जुन टाइमलाइन अहिले प्रस्तुत गर्नुभयो घटनाक्रमहरूको, ती सबै एकदमै वास्तवमा गुमराहमा पार्ने किसिमको चाहिँ भनाइ उहाँले राख्नु भएको छ। जनता समाज पार्टी एउटा समाजवादी लोकतन्त्रवादी पार्टी हो। संघीयता, सुशासन, समृद्धि र समृद्ध समाजवादको एउटा अभिष्ट राखेर एउटा विकल्प निर्माण गरौँ भनेर अघि बढेको पार्टीमा यो संसदीय दलहरू भित्र हुने जुन एउटा फोहोरी खेल हो नि, त्यो खेलकै रजगज अहिलेको पार्टीमा देखिनु यो चाहिँ दुःखद हो। त्यसैले यस्तो प्रवृत्तिले जसपालाई वैकल्पिक पार्टी बनाउन सकिँदैन र प्रष्ट रूपमा पहिलो प्रतिगमन जसरी केपी शर्मा ओलीले 6 महिना अगाडि जसरी संविधानको उल्लङ्घन गर्दै, संविधानको बलात्कार गर्दै जसरी संसद विघटन गर्नुभयो, पार्टी एकमतले प्रतिगमन भएको ठहर गर्दै आन्दोलनमा गएको स्थिति थियो र संसदले सरकार दिने, वैकल्पिक सरकार दिने अवस्थासम्म हामी नयाँ सरकार निर्माणको प्रक्रियामा अगाडि बढ्नु पर्दछ भन्ने एक प्रकारको चाहिँ अभिमत समग्र पार्टी पंक्तिको थियो र नेतृत्वको तत्त कमिटीले पनि त्यो निर्णय गरेको स्थिति हो, संस्थागत निर्णय गरेको स्थिति हो। र जब जसरी दोस्रो पटक केपी शर्मा ओलीले फेरि संविधानको धज्जी उडाउँदै एउटा चाहिँ गैर संवैधानिक प्रधानमन्त्रीको हैसियतमा रहेर उहाँले संसदमा बहुमत पनि सिद्ध गर्न सक्नु भएन। मेरो बहुमत छैन भनेर उहाँले हात पनि उठाउनु भयो र हात उठाइसकेपछि पदबाट पनि राजीनामा गर्नु भएन। उहाँ संविधान त स्वतः पदमुक्त हुनुभयो र राष्ट्रपतिसँगको एउटा गठबन्धनले, अपवित्र एक प्रकारको गठबन्धनको कारणले गर्दाखेरि उहाँ आफूलाई स्वघोषित प्रधानमन्त्री बनेर म अब यी सबै समस्याहरूलाई समाधान गरिदिन्छु, 2/3 सरकार हुँदासम्म 3 वर्षसम्म सुतेर बस्ने र मधेस, थारू जनजाति, महिला, दलित, उत्पीडित वर्गले उठाएका एजेन्डाहरूलाई एउटा चाहिँ हास्यास्पद एजेन्डाको रूपमा स्थापित गर्न खोज्ने, त्यो एउटा निरङ्कुश तन्त्रको एउटा द्योतक भएको जुन केपी ओली प्रवृत्ति थियो, त्यही प्रवृत्तिसँग साँठगाँठ गर्दै पार्टीमा कुनै संस्थागत छलफल छैन अहिलेसम्म। हेर्नुहोस्, उहाँहरूले आफै यी सबै एजेन्डाहरूमा छलफल गर्नलाई आफै पार्टीको बैठक नबसाइकन आफ्नै गुटमा निर्णय गरेर उहाँहरू जानुभएको, यो सबै तपाईहरुलाई थाहा छ, मिडियालाई पनि। त्यही कुरो पार्टीमा बसेर 5 जना नेताहरू हुनुहुन्थ्यो, सचिवालयमा शीर्षस्थ नेताहरू बसेर एउटा संस्थागत निर्णय गएर जान सक्ने हिम्मत हुनुपर्थ्यो। एउटा वैकल्पिक पार्टी भनेपछि त्यहाँ आन्तरिक लोकतन्त्रको पनि अभ्यास हुनुपर्छ, विधि पद्धतिलाई पनि मान्नुपर्ने हुन्छ।
त्यसैले पार्टीमा कुनै पनि संस्थागत निर्णय नगर्ने, खुसु चाहिँ केपी ओलीसँग चाहिँ सौदाबाजी गर्ने एउटा त्यो प्रवृत्ति देखियो। साझी अनि यसमा जस्तो केपी ओलीसँग तपाईँले जुन संवाद उहाँले गरिराख्नु भएको भन्ने जुन सन्दर्भ छ नि, त्यसमा चाहिँ के भने अघि लालजीको कुरा तपाईँले सुन्नुभयो, मधेस लामो समयदेखि उहाँका विचार सुन्ने हो भने पीडित छ, उहाँले संविधान संशोधनदेखि थुप्रै एजेन्डा राख्नु भएको छ, झुटा मुद्दा लगाइएको छ। केपी ओलीले अब संविधान संशोधनको पनि कार्यदल बनाएर अगाडि बढ्ने र बाँकी सबै मुद्दाहरू सम्बोधन गरिदिन्छु भनेर भन्या बेलामा जब हाम्रा मुद्दा सम्बोधन हुने स्थिति आउँछ त्यो बेलामा पार्टी भित्रैबाट असहयोग हुने परिस्थिति आयो। त्यसैले उहाँहरू चाहिँ यो एजेन्डाको मुद्दाको विरोधी हो भनेर भन्ने आशयमा उहाँले त्यो हजुर मैले सुने त्यो तर्कपूर्ण कुरो छैन। मैले घटनाक्रमहरूसँग जोड्दै भन्दैछु हैन। त्यसपछि यदि अब 2/3 को सरकार हुँदासम्म संविधान संशोधनका एजेन्डाहरू नआउने अनि अहिले कमजोर लङ्गडो सरकार जसको एउटा वैधानिक अस्तित्व पनि छैन, भोलि सर्वोच्च अदालतले जेसुकै निर्णय पनि गर्न सक्ने स्थिति छ र एक प्रकारको चाहिँ बृहत्तर केपी ओली सरकार बाहेक एउटा चाहिँ बृहत्तर राजनीतिक एउटा मोर्चा प्रतिगमनका विरुद्ध निर्माण भइरहेको अवस्थामा सरकारले माग पूरा गरिदिन्छु भन्ने आधारमा त्यो पनि चाहिँ आफ्नो कुर्सी जोगाउनको लागि र ती मागहरू इमानदारीपूर्वक यो सरकारले पूरा गर्छ। यो सरकारले अब टेकेको लङ्गो सरकारले अथवा एउटा खुट्टा भएको सरकारले अहिले चाहिँ यी सबै संविधान संशोधन लगायत जतिका सबै मागहरू पूरा गर्छ भन्ने दिवा स्वप्न हो त्यो चाहिँ हैन। त्यो पूरा हुन सक्ने स्थिति देखिँदैन। जहाँसम्म पछिल्लो घटनाक्रम हो, जे जति भएको थियो नेताहरूको बीचमा संवाद पनि भइरहेको थियो, 1 to 1 संस्थागत बैठक गरेर माइनट नगरे पनि जेठ 4 गते त दुईटा अध्यक्षको बीचमा चाहिँ 8 बुँदे सहमति त भएको हो नि त। त्यो रियलाइजेसन भएर अब सरकार बनाउने यो सरकारमा नजाने र सकेसम्म आफ्नै नेतृत्वमा एउटा राष्ट्रिय सहमतिको वैकल्पिक सरकार बनाउने भन्ने सहमति भएर बाहिर आइसकेपछि त्यसको 1-8 घण्टा नलाग्दै फेरि आन्तरिक खेलहरू त्यही पक्षबाट सुरु गरिएको होइन र यो त प्रश्नै छ नि। 8 बुँदे सहमति किन भयो त? त्यो सहमति अनुसार गएको भए सम्भवतः एकातिर सहमति गर्ने, अर्कोतिर महेश बस्नेतजीसँगको चाहिँ एउटा चाहिँ सहकार्य चाहिँ रिसोर्टमा गएर गर्ने र केपी ओली गुटसँगको सहकार्य चाहिँ रिसोर्टमा गएर गर्ने किसिमका जुन प्रवृत्तिहरू देखिए, यो एउटा कुनै पनि लोकतन्त्रवादी र अझ हामी चाहिँ विकल्प निर्माण गर्ने पार्टीको लागि चाहिँ त्यो शोभनीय थिएन। 8 बुँदे सहमति भयो, त्यसको उल्लङ्घन 1 घण्टाभित्रै भएको स्थिति हो र त्यसपछि पनि नेतृत्वहरूले वास्तवमा सहमति गरेरै दुईजना अध्यक्षज्यूले 8 र 9 गते केन्द्रीय कार्यकारी समितिको बैठक बसाउने भनेर त निर्णय गरेकै हो नि त। त्यही 8 बुँदेमै छ त्यो कुरो। हो, हामी यो सन्दर्भ फेरि जोड्ने छौं। साझी फेरि तपाईसँग म आउने छु। आफ्ना गतिविधिहरू गर्नलाई कोरोना नलाग्ने र केपी ओलीसँग भेटघाट गर्नलाई कोरोना नलाग्ने कार्यक्रममा आज हुनुहुन्छ। एउटा छोटो ब्रेक लिन्छौं, त्यसपछि उहाँहरुसँग फेरि जोडिने छौं। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग जसपाका 2 जना नेताहरू हुनुहुन्छ। जनता समाजवादी पार्टीभित्र जुन चरम विवाद उत्पन्न भएको छ र जसपा फुटको डिलमा पुगेको छ, औपचारिक घोषणा हुन मात्रै बाँकी छ। एक अर्कालाई कारबाही गर्ने तहसम्म उहाँहरू पुगेपछि अब यो पार्टी जो वैकल्पिक शक्ति निर्माण गर्ने भनेर उहाँहरू बीच एकता भएको थियो र त्यसमा पनि यो एउटा रोचक प्रसङ्ग छ। दर्शकहरू, गएको अघिल्लो कोरोना कालमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश जो ल्याउनु भयो, यद्यपि राजनैतिक दलहरूको विवाद र विरोधका बीच नागरिक समाजहरूले पनि विरोध गरेका कारणले त्यो फिर्ता लिन उहाँ बाध्य हुनुभएको थियो। त्यो अध्यादेश आए लगत्तै त्यति बेला चाहिँ राजपा पार्टी विभाजनको सङ्घारमा पुगेको थियो, तर त्यो अध्यादेशले विभाजनको सङ्घारमा पुगेको राजपा र तत्कालीन सङ्घीय समाजवादी बीच एकता भएर जनता समाजवादी पार्टी रातारात घोषणा गरेको थियो। तर त्यसको 1 वर्ष पुग्दा नपुग्दै फेरि यो पार्टी आफ्नो आफ्नो बाटो लाग्ने परिस्थिति बन्न खोज्दैछ।
हामीसँग दुईजना नेताहरू ब्रिकेश चन्द्र लाल र जनक शाह हुनुहुन्छ। म ब्रिकेश चन्द्र लालजी कहाँबाट जान्छु। लालजी, तपाईँले जनक शाहजीको कुरा सुन्नुभयो होइन? अब यो औपचारिक तपाईँको संस्थागत निर्णयबाट तपाईँहरू भाग्नुभयो, बैठक गर्न मान्नु भएन, एक्लै गुटका निर्णयहरू गर्नुभयो र तपाईँहरू चाहिँ कोही अरू तत्त्वहरूबाट परिचालित हुनुभयो भन्ने तपाईँहरूमाथि आरोप छ नि। अब यो निराधार आरोप हो। पहिले त म के कुरा भन्न चाहन्छु भनेदेखि कि कार्यकारिणीको हिजोकै कुरा गरौँ न। हिजो कार्यकारिणीको बैठक भयो रे। कार्यकारिणीको सदस्य त म पनि एउटा हुँ, मलाई पनि जानकारी हुनुपर्ने विधि र प्रक्रिया त यो हो। संस्थागत निर्णयको कुरा गर्ने हो भने त कार्यकारिणीका सबै सदस्यहरूलाई बोलाएर एजेन्डा पहिले प्रेषित गरेर यी एजेन्डामाथि छलफल हुन्छ भन्ने कुरा चाहिँ पहिले भनेर बैठक बोलाएर योभन्दा पहिले पनि त बैठक भएको हो। र अर्को कुरा चाहिँ के भने कि बैठक हुँदाखेरि दुईजना अध्यक्षसँगै बसेर अहिलेसम्म बैठक बोलाउनु भएको छ। हाम्रो अन्तरिम विधानको 19(2) स्पष्ट भनेको छ कि दुईटा अध्यक्षले आफूमा कार्य विभाजन गरेर कार्य सञ्चालन गर्नेछन्। ती बैठक हुँदाखेरि दुवै अध्यक्षले बैठक फलानु अध्यक्षले सुरु गर्नुहुन्छ अनि त्यसपछि अब सञ्चालन उहाँले गर्नुहुन्छ भनेर अहिलेसम्म सञ्चालन हुँदै आएको। यसलाई संस्थागत निर्णय चाहिँ भन्न सकिन्न। र जनकजीले जुन कुराहरू, यो शाहजीले जुन कुराहरू चाहिँ भन्नुभयो, अब ती कुराहरू जस्तै समाजवादीका कुरा, निरङ्कुशका कुरा, प्रतिगमनका कुरा, यी सब कुरा अहिले चाहिँ भन्ने एउटा फेसन नै भइसकेको छ। म एउटा प्रश्न गर्न चाहन्छु कि केपी ओलीजीले 3 वर्षसम्म संविधान संशोधनको कुरै सुन्नु भएन। यो वास्तविक कुरा हो, उहाँ सुन्न चाहनु भएको थियो। तर अहिले आएर उहाँलाई यसका निमित्त तयार पार्नु पनि एउटा उपलब्धि हो नि। त्यसबाट उहाँहरू किन पछाडि हट्नुहुन्छ? र फेरि 3 वर्ष लालजी, मेरो एउटा म तपाईँलाई पूरक प्रश्न गर्न चाहन्छु। लालजी, तपाईँले केपी ओलीबाटै समस्याको समाधान गराउने हो भने पनि एउटा लोकतान्त्रिक पार्टीमा केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर त्यो संस्थागत निर्णय लिन नगएर तपाईहरु गुटबाट निर्णय गर्न तपाईहरु चाहिँ अनि कसरी पार्टी विभाजन चाहिँ उपेन्द्र यादव पक्षले गर्न खोज्यो भन्नुहुन्छ? तपाईले गरे भयो नि, यो त होइन? म यसमा एउटा कुरा चाहिँ सम्झनामा ल्याउन चाहन्छु कि जब केपी ओलीजीसँग वार्ता भयो नि, त्यो वार्तामा उपेन्द्रजी हुनुहुन्थ्यो कि हुनुहुन्थेन? त्यतिखेर महन्त ठाकुरज्यू, उपेन्द्रज्यू, त्यसपछि राजेन्द्र महतोजी र अन्य नेताहरू पनि सँगै हुनुहुन्थ्यो। र हाम्रो यी मागहरू छन्। हामी चाहिँ अरू कुरामा जाँदैनौँ, हामी कुनै पार्टीको आन्तरिक झगडामा फस्न चाहँदैनौँ। तपाईको पक्ष वा उहाँको पक्षमा हामी चाहिँ जाँदैनौँ, हामी तटस्थताको नीतिमा छौँ। हाम्रा यी मागहरू होइन। अत्यन्तै क्लियर कुरा के छ भने तपाईको मुख्य महत्त्वपूर्ण माग भनेको संविधान संशोधन गर्ने भन्ने छ। संविधान संशोधन 2/3 बहुमत सहितको केपी ओलीको जुन सरकार थियो तपाईले पनि समर्थन गर्नुभएको थियो। त्यो बेला गर्न नसकेको संविधान संशोधन अहिले उहाँको पक्षमा 93 जना सांसद छन्, संसद विघटन भइसक्यो, अनि उहाँले अहिले संविधान संशोधन गरिदिनुहुन्छ भनेर तपाईँ भुलभुलैयामा फस्ने? भुलभुलैयाको कुरा होइन। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने त्यतिखेर पनि उपेन्द्र यादवजी सरकारमा सामेल हुनुभएको थियो, त्यतिखेर समाजवादी पार्टीको नेताको हैसियतले। र उहाँले के भन्नुभयो भने कि केपी ओलीको सरकारमा सामेल भएपछि अनि संविधान संशोधनको सम्भावना छ, उहाँहरूले आश्वासन दिनुभएको छ। अनि हामी होइन, हामीलाई विश्वास त छैन। तर ठिकै छ, यदि तपाईँ संविधान संशोधन गराउन सक्नुहुन्छ, त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि त्यो अवस्थामा हुनुहुन्छ भने हामी बाहिरबाट समर्थन गर्छौँ भनेर हामी बाहिरबाट समर्थन गरेका थियौँ। तर उहाँहरूले त्यो कुरा चाहिँ गराउन सक्नु भएन। र अहिले तपाईले पनि त गराउन सक्नु भएन, तपाईले पनि त गराउन सक्नु भएन, तपाईले पनि त बाहिरबाट समर्थन जनाउनु भएको थियो। अहिले चाहिँ गराउन नसकेको दोष चाहिँ उहाँलाई मात्रै दिनुहुन्छ। तपाईले पनि तत्कालीन प्रधानमन्त्रीले संविधान संशोधन गर्न नगरेको भनेर तपाईले समर्थन फिर्ता लिनु भएको होइन? बिल्कुल हो, बिल्कुल हो। हामीले पहिले नै चाहिँ लिएका छौँ। किनभने अनि अहिले उहाँले गराउनु भएन किन भन्नुभएको त? हामीलाई विश्वास लाग्यो कि उहाँ चाहिँ संविधान संशोधन गर्न तयार हुनुहुन्न। यो भुलभुलैयामा राख्नु भएको छ। उपेन्द्रजी सरकारमै हुनुहुन्थ्यो, तर हामीले चाहिँ आफ्नो समर्थन फिर्ता लियौँ। अहिले आएर प्रधानमन्त्रीको हैसियतले
संसदमा खडा भएर देशको सबभन्दा ठुलो पार्टीको हैसियतले खडा भएर केपी ओलीजी चाहिँ यदि यो स्वीकार गर्नुहुन्छ कि होइन संविधान संशोधन गर्नु आवश्यक छ, संविधान संशोधन गर्नुपर्छ, त्यसको गृह कार्य तयार गर्नु हुनुपर्छ र त्यसका निमित्त उहाँले कार्यदल गठन गर्नुहुन्छ भनेदेखि यो पनि संसद र सडकबाट आफ्नो माग पूर्ति गराउनका निमित्त एउटा चाहिँ अचिभमेन्ट नै मान्नुपर्छ। तर यो अचिभमेन्टमा कुनै तर लालजी सुन्नुस् न, एउटा कुरा तपाईकै मधेसका जनताले भनिरहेका छन्, सबै आम जनताले तपाईका समर्थकले पनि भनिरहेका छन् कि केपी शर्मा ओली र तपाईँ मधेसी सम्बद्ध दलहरू बीचको जुन टकराव थियो त्यो सर्वाधिक बढी थियो। एक अर्का बीचमा तपाईहरूको कट्टाछेर आरोप प्रत्यारोप चलिरहेको थियो र सबभन्दा तपाईले आफ्नो विरोधी कसैलाई मान्नुहुन्थ्यो भने केपी ओलीलाई मान्नुहुन्थ्यो। अहिले अचानक तपाईँ केपी ओलीसँग मिलेर जुन सत्ता साझेदारी गर्ने एजेन्डामा आइपुग्नु भएको छ, यो तपाईहरूको चाहना भन्दाखेरिमा पनि कुनै कुनै अन्य तत्त्वले, कुनै बाह्य शक्तिले तपाईलाई चाहिँ जोडाउन बाध्य पारेको छ भनेर आरोप लगाइरहेका छन् के? अब त्यस्तो अर्थ्याउनेहरू चाहिँ के भने आफै बाह्य शक्तितिर हेर्नेहरू हुन् कि हामी सुरुदेखि नै यो कुरा भनिरहेछौँ कि हाम्रो निमित्त केपी ओली, प्रचण्ड, माधव नेपाल वा अन्य नेतामा कुनै अन्तर छैन। मधेसको मामिलामा, थारूको मामिलामा, आदिवासी जनजातिको मामिलामा सबै एक नासका छन्। यो संविधान जारी गर्ने बेलामा पनि सबै सँगै थिए, हामी माथि दमन गर्ने बेलामा पनि सबै सँगै थिए। आन्दोलन भड्किँदाखेरि संविधान जारी भएपछि पहाडमा चाहिँ ती मुद्दाहरूको सम्बोधन गर्ने, तर हामीलाई दमन गर्ने र हाम्रो चाहिँ छातीमा बुट राखेर चाहिँ गोली हान्ने कुरामा त सबै एउटै थिए। त्यसकारण यिनीहरूमा कुनै अन्तर छैन। तर यदि हामी चाहिँ संसदीय अभ्यासबाट पनि, लोकतान्त्रिक तरिकाबाट पनि, वैधानिक सङ्घर्षबाट पनि अगाडि बढ्छौँ भने हामी तटस्थ भएर यी सब कुरामा नलागेर हाम्रो एजेन्डाको सम्बोधन हुने अवस्था कहाँनिर आउँछ, त्यस अवस्थालाई प्रमोट गर्ने, त्यसलाई अगाडि बढाउने, त्यसमा समर्थन गर्ने नीति हाम्रो चाहिँ हो। तपाईहरुका अहिलेका तत्कालका एजेन्डा भनेका चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकारमा बढी भन्दा बढी मन्त्रालय पाउने हो, जो 8 मन्त्रालय दिने सहमति भएको छ क्यारे होइन, त्यही हो तपाईहरुको उपलब्धि। त्यसप्रति हाम्रो सहयोग र समर्थन र सहानुभूति पनि हुन्छ। तर अहिले हाम्रा साथीहरूले उपेन्द्र यादवजीको समूहले जुन कुरा गरिराख्नु भएको छ, त्यो एजेन्डाको सम्बोधन केही हुन लागेको अवस्थामा बाधा अर्जन खडा गरेर अनि अर्को गठबन्धनतिर लाग्नु भएको छ र त्यो गठबन्धनतिर लाग्नु नै पार्टी विभाजनको। लालजी एउटा कुरा सुनिदिनुस् न, तपाईको पार्टी विभाजनको चरणमा पुग्यो, तपाईको केन्द्रीय कार्य समिति महत्त्वपूर्ण हुन्छ कि संसदीय दल महत्त्वपूर्ण हुन्छ? पार्टीको आधिकारिकता तपाईको संसदीय दलमा बहुमत भएको पक्षले पाउँछ या तपाईको चाहिँ के भने केन्द्रीय कार्य समितिमा बहुमत भएको पक्षले पाउँछ? संसदको मामलामा संसदीय दलको निर्णय महत्त्वपूर्ण हुन्छ, संसदीय दलको बहुमतको निर्णय महत्त्वपूर्ण हुन्छ। पार्टीमा कार्यकारिणीको निर्णय हुनुपर्छ, तर कार्यकारिणीको बैठक विधि र प्रक्रिया अनुसार सबैलाई बोलाएर सबैलाई राखेर वास्तवमा चाहिने एजेन्डा पहिले नै प्रस्तुत गरेर छलफल गरेर निर्णय गर्नुपर्ने हो। केही जना बसो कतै या हस्ताक्षर सङ्कलन गरेर हामीले बैठक गरेका थियौँ, हामीले निर्णय गरेका थियौँ भन्ने कुरालाई कार्यकारिणीको निर्णय चाहिँ मान्न सकिन्न। जनशाहजी, अब यो तपाईको पार्टी विभाजनको सङ्घारमा जुन पुग्यो नि, अहिले तपाईको अर्को पक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्षले चाहिँ वर्तमान प्रधानमन्त्रीसँग सत्ता साझेदारीका लागि जुन एउटा वार्ता गरिरहेको छ, सम्भवतः छिट्टै उहाँहरू सरकारमा सहभागी हुने भनेर भनिएको छ। तपाईले यसलाई चाहिँ प्रतिगमन भनेर भन्नुभएको छ। तपाईहरुको पार्टीको आन्तरिक रूपमै बुझाइ किन यसरी फरक भएको? र तपाईहरुकै नेताले भनिराख्नु भएको छ कि महन्त ठाकुर जुन अनि त्यसपछि राजेन्द्र महतो पक्षधर जो छ, उहाँहरूले केपी ओलीलाई समर्थन गर्नुका पछि अरूकै शक्तिहरूको हात छ भनेर भन्नुभएको छ। त्यो के भन्न खोज्नु भएको प्रश्न नेपाली जनतालाई बताइदिनुस् न। अब प्रमुख कारण त हाम्रो आन्तरिक कारण नै हो, अरू कुन शक्तिले खेल्या छैन त्यो बेग्लै पाटो हो होइन। अब त्यो बिहाइन्ड द कर्टेन भने जस्तै पर्दा पछाडिको खेलमा नेपालको जियो पोलिटिक्समा को संलग्न हुन्छ को हुँदैन भन्ने कुरो अब बिस्तारै इतिहासले मूल्याङ्कन गर्दै जाला।
तर पछिल्लो घटनाक्रममा त अब एउटा शाश्वत कुरा के हो त भन्दाखेरि अहिलेको वर्तमान केपी ओली सरकार 2/3 बलियो सरकारबाट एउटा अल्पमतको सरकारमा रूपान्तरण भइसकेको स्थिति छ र त्यो पनि गैर संवैधानिक छ हैन। र उहाँले संसदबाट चाहिँ विश्वासको मत म लिन सक्दैन भनेर सरेन्डर गरिसकेको अवस्थामा चाहिँ संविधान त पनि के भन्छ त भने संविधानका विभिन्न दफाहरूले दफा 76 र दफा 17 मा हामीले हेर्ने हो भने यदि उसले संसदमा विश्वासको मत लिन सक्दैन भने त्यो पदमुक्त भएको मानिन्छ। त्यसैले उहाँ पदमुक्त प्रधानमन्त्री हो र जबरजस्ती बसिराख्नु भएको छ अहिले प्रधानमन्त्री र यसको लागि च्यालेन्ज पनि एउटा वैधानिक च्यालेन्ज सर्वोच्च अदालतमा गइसकेको स्थिति पनि हो। त्यसैले हामीले सारभूत कुरा के हो र खुद्रा कुरा के हो भन्ने कुराको चाहिँ सही चाहिँ आकलन गर्न सक्नुपर्ने हुन्छ। सारभूत कुरा के हो त भन्दाखेरि केपी ओली सरकारले संविधानको व्यवस्था गर्दै आफ्नो मनपरी तरिकाले राष्ट्रपति सँगको साँठगाँठमा यो राज्यलाई सञ्चालन गर्न खोजिराख्नु भएको छ। हिजो संविधान संशोधन गर्ने शर्तमा तत्कालीन संघीय समाजवादी फोरमबाट उपेन्द्र यादवजी सरकारमा जानुभयो र 1 वर्षसम्म उहाँ करिब करिब सरकारमा रहनुभयो र पछि 2 बुते सहमति गरेर सरकारमा जानुभएको थियो। एउटा एजेन्डा भनेको संविधान संशोधनकै थियो र पछि संविधान संशोधनबारे क्याबिनेटमा कुरो उठाउँदा केपी ओलीजी यति असहिष्णु हुनुभयो संविधान संशोधनको बारेमा उहाँले सरकारै छोड्नुपर्ने स्थिति परिस्थिति निर्धारण भयो र त्यति बेला पनि जसपा पार्टी बनाउने एक प्रकारले राजपा र यो संघीय समाजवादी समाजवादी पार्टी निर्माण भइसकेको थियो। राजपा र समाजवादी पार्टीको बीचमा एकताका कुराहरू भित्रभित्र नेताहरूको बीचमा हुँदै गरेको अवस्थामा उहाँहरूको एउटै दबाब हुन्थ्यो सरकारबाट बाहिर आऊ, केपी ओली सरकारमा नबस भनेर। अब अहिले के त्यस्तो चाहिँ एउटा चाहिँ संवैधानिक धरातल सिर्जना भयो अथवा केपी ओलीको पक्षमा चाहिँ एब्सोल्युट मेजोरिटी वा 100% मेजोरिटी र उहाँको इशारामा चाहिँ अब संविधान संशोधन हुन्छ भन्ने के त्यस्तो परिस्थिति आएको छ र? केपी ओली चाहिँ वास्तवमा तिम्काको सहारामा हुनुहुन्छ। उहाँ संवैधानिक निकाय र नेपालको संविधानले गरेका संवैधानिक व्यवस्थालाई एकदमै चाहिँ नजरअन्दाज गरेर उहाँले जसरी मनोमानी तरिकाले स्वेच्छाचारी तरिकाले नेपालका वैधानिक शक्ति केन्द्रहरूलाई आफ्नो हातमा पार्न खोजेर त्यसमा मैले राष्ट्रपति संस्थातर्फ इङ्गित गर्न खोजेको हो, खोजेर आफू चाहिँ सर्वेसर्वा जसरी पनि भइरहने र लोकतन्त्रको एउटा न्यूनतम मान्यतालाई पनि अनुसरण नगर्ने उहाँको यो सर्वसत्तावादी जुन एउटा प्रवृत्ति देखिएको छ, सङ्घर्ष भनेको त्यो प्रवृत्तिका विरुद्ध हो। यदि कसैले गलत काम गरेर तपाईका माग पुरा गरिदिन्छु भने त्यसमा विश्वास केपी ओलीका विरुद्धमा तपाईले जुन सङ्घर्ष गर्ने भन्नुभयो त्यसमा तपाईको पार्टीमा दुई मत सिर्जना भयो हैन? किनभने महन्त ठाकुर राजेन्द्र महतोहरूले चाहिँ उहाँलाई समर्थन गर्नुभयो। अघि बिर्खेश चन्द्र लालजीले के भनिराख्नु भएको थियो भने पार्टी सम्बन्धी निर्णय लिँदा तपाईको केन्द्रीय कार्य समिति र संसद सम्बन्धी अथवा सांसदहरूका बारेमा निर्णय लिँदा संसदीय दलले निर्णय गर्ने हो भनेर उहाँले भन्नुभएको छ। जसअनुसार चाहिँ संसदीय दलमा त उहाँहरूको स्पष्ट बहुमत देखिन्छ, 20 जना सांसद उहाँहरूसँग अहिले हुनुहुन्छ। भने संसदीय दलको बहुमत निर्णयले केपी ओलीको कदमलाई ठिक बनिसकेपछि तपाईहरुले पनि त बहुमतको निर्णय मान्नु पर्यो नि, होइन? एउटा कुरो उहाँले एउटा कुरो त सही भन्नुभयो, संसदीय निर्णयमा हुन्छ र पार्टीमा कार्यकारी समिति हुन्छ भनेर त सही कुरा भन्नुभयो। तर यहाँनिर पनि अलि झुटमुटको सहारा अलिकति लिनु भएको छ। जनता समाजवादी पार्टीको संसदीय दल निर्माणै भएको छैन। एउटा कुरो, संसदीय दलको विधानै तयार भएको छैन। संसदीय दलको विधान तयार भएर केन्द्रीय कार्यकारी समितिबाट अझ केन्द्रीय समितिबाट पास भएर चाहिँ लागू हुन्छ। संसदीय दल बनेकै छैन र अनि विभिन्न किसिमले संसदहरू जुटाएर एउटा चाहिँ चिरकुटमा चाहिँ लेखेर संसदीय दल भनेर भन्छ र जुन 20 जना हुँदाखेरि त केही 3-4 जना जुन सांसदहरू त तपाईको संघीय समाजवादी फोरमबाट त्यहाँ जानुभएको छ, होइन? ल मैले भने त्यही पनि त त्यो संसदीय दल बनाउँदा पनि त संसदीय दलको विधान बनाउनु परेन र अहिलेको विघटित संसदले संसदीय दललाई कुनै मान्यता दिएको स्थिति पनि छैन। हेर्नुस्,
त्यसैले त्यो एक प्रकारको फर्जी काम हो। किनभने पार्टीमा संस्थागत छलफल गरेर संसदीय दलको विधान निर्माण गर्नु पर्यो र त्यो विधान अनुसार संसदीय दल निर्माण हुन्छ। त्यसैले बाहिर कतै रिसोर्टमा तपाईको विचारमा यस्तो फर्जी काम उहाँहरूले किन गर्नुभयो होला? जस्तै यो अहिले जुन 8 जना मन्त्री र अर्को पार्टीको छत्र छायामा बसेर यति सांसद जुटायो र हामी बहुमत भयौं र संसदीय दल निर्माण भयो भनेर प्राप्त गर्दै हुनुहुन्छ, यही त्यो मान्न सकिदैन। अवसरका लागि मात्रै हो कि अथवा अन्य केही कारणले उहाँहरूले यसो निर्णय लिनुभयो? त्यो त अब उहाँहरूलाई नै सोध्नुपर्ने स्थिति होला। मेन कुरा त त्यो प्रश्न देखियो नि त। अब सरकारमा जान किन एकदम लालायित हुनुभएको छ उहाँहरू, होइन? किनभने योभन्दा राम्रो सरकार त वैकल्पिक सरकार हुन सक्थ्यो नि त, बलियो सरकार हुन्थ्यो नि त। यो त अल्पमतको सरकार हो अहिले र बलियो। अझ एमाले पार्टीभित्र पनि एक प्रकारको चाहिँ अन्तर्विरोध सिर्जना भएको हुँदा ओलीको पक्षमा वास्तवमा अहिले चाहिँ अल्पमतै छ, 122 जना सांसद पनि छैन भने यो अल्पमतको सरकारलाई टेको दिनुको कुनै अर्थै छैन नि। बरु महत्त्वपूर्ण रूपमा आफ्नै नेतृत्वमा, हाम्रै नेताहरूको नेतृत्वमा चाहिँ बरु एउटा वैकल्पिक सरकार निर्माण गर्ने अथवा एउटा चाहिँ उपयुक्त पात्रको नेतृत्वमा वैकल्पिक सरकार निर्माण गरेर आफ्ना मागहरू त त्यसबाट परिपूर्ति गर्न पनि त सकिन्थ्यो नि त, होइन? त्यो नसकिने कुरा थियो र? र अर्को कुरो, वातावरण बिगारेर अल्पमतको टेको, अल्पमत सांसदहरूको टाउका माथि टेकेर अनि म चाहिँ एउटा बलियो सरकार हुँ, म चाहिँ संवैधानिक सरकार हुँ, संविधानको पनि बर्खिलाफ गरेर म यस्तो सरकार हुँ, उस्तो सरकार हुँ भनेर चाहिँ आफ्नो बखान आफै गरेर आत्मसन्तुष्टि लिने जुन अहिले चाहिँ केपी ओली प्रवृत्ति छ, अब त्यसको सहारामा अब चाहिँ 2/3 पुर्याएर संविधान संशोधन गरिदिन्छ भन्नु यो चाहिँ दिवा सक्नु हो। त्यसो भएर अब अन्तिममा तपाईको चाहिँ के भने जसपा पार्टी बारे तपाईहरु दुवै पक्षको दाबी छ, पार्टी त लगभग तपाईहरुको फुटिसक्यो। तपाईको चाहिँ उपेन्द्र यादव पक्ष, बाबुराम पक्ष जुन तपाईहरु हुनुहुन्छ, यो जसपै पार्टी रहन्छ कि अथवा नयाँ पार्टीतिर लाग्नुहुन्छ? तपाईहरु नयाँ पार्टी खोल्नुहुन्छ? अब जसपा नै छ। जसपा पार्टीले 4 जना नेताहरूमाथि वैधानिक र विधिसम्मत तरिकाले कारबाही गरेको अवस्था हो। त्यसको जानकारी कानुन त अब कानुन उल्लेख गरेर, विधि विधान उल्लेख गरेर गरिएको कारबाही हो, हैन? यो जुन दुईटा नेताहरूको बीचमा ज्येष्ठ 4 गते जुन संयुक्त विज्ञप्ति निस्किएको थियो, त्यही विज्ञप्तिले 8 र 9 गते केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्ने भनेर चाहिँ सर्कुलर गरेको थियो र त्यही श्रृङ्खलामा बैठकहरू बस्दै आएका हुन् र त्यही बैठकले अब पछिल्लो चरणको जुन एउटा घटनाक्रमहरू दोहोरियो र करिब अब पार्टीका केही साथीहरू सरकारमा जाने भन्ने किसिमको चाहिँ आन्तरिक तयारीको कुरोहरू आइरहेको छ र स्पष्टीकरण पनि वैधानिक रूपले 1 हप्ते 2 दिने 24 घण्टे सोधिसकेपछि पार्टीभित्र छलफल पनि नहुने र स्पष्टीकरण पनि नहुने परिस्थिति भएपछि एउटा निष्कर्षमा पुग्नुपर्छ पार्टी भन्ने हिसाबले यो एउटा तरल राजनीतिक परिस्थितिमा पार्टी यसरी अनिर्णयको बन्दी बन्नु हुँदैन। उहाँहरू 5 जना त बस्न सक्नु भएन, केन्द्रीय कार्यकारिणी समिति पनि बस्न सकेन भने वास्तवमा अनिर्णयको बन्दी भइन्छ। अझ त हाम्रो आशा के थियो त भन्दा केन्द्रीय समितिको पनि बैठक डाकिनुपर्छ यस्तो चाहिँ क्रुसियल पिरियडमा भन्ने थियो। तर अहिले यो कोरोनाको कारणले गर्दाखेरि केन्द्रीय समितिको बैठक बोलाउन सकिएन। तर एउटा चाहिँ अन्तरिम हाम्रो पार्टीको विधान अनुसार र स्थापित विधि र पद्धति अनुसार र नेपालको कानुन बमोजिम, वास्तवमा राजनीतिक दल सम्बन्धी ऐन बमोजिम वास्तवमा अहिले प्रक्रिया पुर्याएर विधिसम्मत तरिकाले 4 जना नेताहरूमाथि कारबाही गरिएको हो। त्यसैले यो हामी विभाजन भएको मान्ने पक्षमा छैनौँ। अब कारबाही भइसकेपछि पनि केही सुलहका उपायहरू हुन सक्छन्। साजी म अब नेताहरूको ध्यान आकर्षित हुँदा चाहिँ राम्रो हुन्छ। बिर्खेशचन्द्र लालजी, तपाईको पार्टी सरकारमा कहिले सहभागी हुन्छ? किनभने 8 वटा मन्त्री र 2 वटा राज्य मन्त्री सहित सहभागी हुने भन्ने तपाईहरुका बीचमा सहमति भइसकेको भनेर बाहिर आएको छ। तपाईहरु कहिले सरकारमा सहभागी हुनुहुन्छ? अन्तिममा छोटो जवाब पाऊँ। छोटो जवाब भन्दा पनि मलाई त 2-3 वटा कुरा जुन उठाउनु भयो हाम्रा मित्रले, त्यसमा म चाहिँ के भन्न चाहन्छु। उहाँले संसदीय दलको कुरा उठाउनु भयो। उहाँसँग म एउटा प्रश्न गर्न चाहन्छु कि संसदीय दल बनेकै छैन भनेदेखि योभन्दा पहिले संसदीय दलको बैठक भएको हो कि होइन? नेपालको नक्सा परिवर्तनमा संसदीय दलले एउटा निर्णय गरेको हो कि होइन? त्यसलाई भोट हाल्ने भनेर चाहिँ भनेको हो कि होइन?
त्यो व्हिप जारी गर्दाखेरि सर्ता गिरीजीलाई व्हिप नमानेको कारणले हटाएको हो कि होइन? संसदीय दल छैन भने संसदीय दलको फङ्सन त्यतिखेर कसरी भयो? संसदीय दल भनेको बसेको छ पहिले पनि, त्यसमा अध्यक्षता वरिष्ठ अध्यक्षको नाताले मोहन ठाकुरजीले गर्नुभएको छ, उपेन्द्रजी पनि बस्नुभएको छ र संसदीय दलमा एउटा एक्सर्साइज के भएको छ भने बहुमतबाट निर्णय गर्ने भनेर भनेको छ। यसरी भ्रममा चाहिने पार्नु भएन। उहाँले संसदीय दलको निर्णय नै केही हुन सक्दैन, बिजय साथीले गरेको निर्णय कुनै अर्थै छैन भनेर भन्नुहुन्छ। अर्को कुरा चाहिँ के भने कि कार्यकारिणीको बैठक गर्ने भनेर दुईजना अध्यक्षजीले सहमति गर्नुभयो, दुईजना अध्यक्षजीले नै सहमति गर्नुभयो। त्यसमा यो कुरा पनि थियो कि कोरोनाको अत्यन्त ठुलो वेव अहिले चलिरहेको हुनाले यो सम्भव चाहिँ हुँदैन। एक ठाउँमा बसेर तर्कसङ्गत हुने गरी र चाहिने अन्तर्क्रिया हुने गरी कुरा गर्न सकिँदैन। त्यसकारण त्यस्तो अवस्था आयो भने बैठक स्थगित हुन्छ र मोहन ठाकुरजीले बैठक स्थगित गरिसकेपछि उपेन्द्र यादवजीले बैठक गर्नुको कुनै अर्थ नै थिएन। त्यो पनि एउटा चाहिने गुटलाई लिएर, एउटा समूहलाई लिएर। त्यो कुरा म उहाँलाई चाहिने निवेदन गर्न चाहन्छु। र वैकल्पिक सरकार हाम्रो अब यो तपाईहरुको पुरानो कुरा हो लालजी। अब किनभने तपाईहरु एक हुनुहुन्न, तपाईहरु अलग अलग बाटोमा लागिसक्नुभयो। तपाईहरु अब यो समीक्षा गरेर के हुन्छ र, किनभने तपाईहरु अब पार्टी विभाजनको संघारमा पुगिसक्नुभयो। अन्तिममा अब जुन विभाजित पार्टी भनौँ अथवा तपाईको जुन समूह छ त्यो समूह चाहिँ सरकारमा सहभागी हुने कुरा छ, त्यो कहिले सहभागी हुँदैछ यति चाहिँ जवाब दिनुस् न। सरकार भन्ने कुरालाई हामीले कहिले पनि महत्त्व दिएन। हामी आफ्नो एजेन्डा कुरा, आफ्नो मागको कुरा अगाडि बढाइराखेका छौँ र हिजो पनि प्रधानमन्त्रीजीसँग अब आइता हाल्यो खाइहालौँ भन्ने भयो होला। एजेन्डा महत्त्व नदिए पनि मागको कुरा गरिरहेका छौँ। हाम्रो मागहरू पूरा भयो भने हामी चाहिँ सरकारलाई सहयोग गर्न सक्छौँ, त्यसमा सहभागी हुन सक्छौँ। त्यो कुरा पनि हामी स्पष्ट पार्दै आएका छौँ। हाम्रो माग अहिले पुरा भने तपाईको माग भनेको संविधान संशोधन लगायत रेशम चौधरीको रिहाई लगायत सम्पूर्ण कुरा भएपछि मात्रै सरकारमा सहभागी हुने कि अहिले तपाईहरु सहभागी हुँदै हुनुहुन्छ? अहिले पनि अरू केही मागहरू छन् जो तत्काल पूरा गर्न सकिन्छ र हामी माथि लगाइएका भने अहिले सानसाना कुराहरू जनताको आँखामा छारो फाल्ने किसिमको गरेर तपाईहरु सरकारमा जान आतुरी भइसक्यो। तपाईहरुलाई यो बेला एजेन्डा चाहिँ पछि हुँदै गर्ला। जनताको आँखामा छारो हाल्ने कुरा होइन, जनताको एजेन्डालाई अगाडि बढाउने कुरा हो। जतिसम्म अगाडि बढाउन सकिन्छ हामी अगाडि बढाउँछौँ र त्यसमा सरकार सकारात्मक भयो भने सरकारलाई सहयोग र समर्थन पनि गर्छौँ, त्यसमा सहभागी पनि हुन सक्छौँ। हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। उहाँहरू हुनुहुन्थ्यो जसपा पार्टीका नेता ब्रिकेश चन्द्र लाल र जनक शाह। जसपाभित्र देखिएको चरम मतभेद जुन छ, जसपा पार्टी विभाजनको डिलमा जुन पुगेको छ, आज मात्रै पार्टीका दुईवटा पक्षले एकअर्कालाई कारबाहीको श्रृङ्खला अगाडि बढाएका छन् र महन्त ठाकुर पक्ष चाहिँ सरकारमा सहभागिताको अन्तिम निर्णयमा पुगिसकेको छ र त्यसको अब केही समयमा एक दुई दिनभित्रै सरकारमा सहभागी हुने अपेक्षा त्यो पार्टी सम्बद्ध नेताहरूले गरेका छन्। भोलि नयाँ अर्को श्रृङ्खलामा हामी नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।